जुन हामीले योजना गरिरहेका छौँ त्यो योजनाको लागि एउटा समसामयिक विषयमा वचन लिएर आएको छु। हुन त मैले यो वचन पहिले पनि प्रचार गरिसकेको हो, तर यसलाई अलिकति मैले मिलाएर अझै बुझ्ने गरी ल्याउँ भनेर लिएर आएको छु। र सायद पहिला हामीले लकडाउनमा सुनेका थियौँ होला, अब हामी यहाँ प्रत्यक्ष रूपमा सुन्दैछौँ। आज हाम्रो वचनको शीर्षक छ बप्तिस्माको अर्थ र महत्त्व। बप्तिस्मा हामीले जुन यो बप्तिस्मा कार्यक्रम गर्ने योजना गरिरहेका छौँ, यसको लागि हामीले यसको बारेमा बुझ्नु आवश्यक छ। नबुझिकन हामीले चाहिँ कति कुरा गर्छौँ भने पछि गएर त्यसले हामीलाई एकदमै दोमन दुविधा र अन्योलमा पार्न सक्छ। यसै कारण चाहिँ बुझेर हामीले गरौँ भन्ने चाहिँ मेरो योजना। र यो विषयमा अगाडि बढ्नुभन्दा पहिला गएको हप्ता कमल भाइले पत्रुसको प्रचार भाग 2 ल्याउनु भएको थियो, जसमा चाहिँ कसरी पत्रुसले पेन्टिकोस्टको दिनमा मानिसहरूको सामु प्रचार गरेका थिए भन्ने उहाँले समेट्नु भएको थियो। आज हामी चाहिँ अब बप्तिस्माको अर्थ र महत्त्वलाई हामी अलिकति बुझ्ने प्रयास गर्नेछौँ है। हामी ध्यान दिएर चाहिँ सुन्ने गरौँ। जसले बप्तिस्मा लिइसक्नु भएको छ नबोल्नु होला, किनकि जसले बप्तिस्मा लिनु भएको छैन उहाँले बुझ्नुहुन्न फेरि है। यसै कारण चाहिँ बप्तिस्मा नलिएकोहरूले ध्यान दिएर सुन्नु होला, बप्तिस्मा लिएकोहरूले पनि अझै बढी ध्यान दिएर सुन्नु होला। हुन्छ, हामी अगाडि बढौँ। मत्ती 28:19 भन्दछ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। हे पिता परमेश्वर, तपाईँलाई धन्यवाद, महिमा प्रशंसा दिन्छौँ कि तपाईँले आज हाम्रो लागि यो दिन समय अवसर दिनुभयो कि तपाईँ प्रभुको उपस्थितिमा तपाईँलाई महिमा प्रशंसा दिनुको लागि हामी आयौँ र तपाईँको जीवित वचन सुन्नको लागि, सिक्नको लागि हामी आएका छौँ। प्रभु, म बोल्नेलाई अगुवाई गर्नुहोस्। पवित्र आत्माको भरिपुरीमा हरेक बोल्ने एक एक शब्दहरू म होइन तर परमेश्वर तपाईँ मद्वारा बोल्नुभएको होस्। यो विषयलाई बुझाउनको लागि, सिकाउनको लागि तपाईँ प्रभुले नै अगुवाई गरिदिनुहोस् र सुन्नेहरूले पनि यसलाई ध्यान दिएर सुनेर बुझ्न, आफ्नो जीवनमा पालना गर्न, सिक्न र अरूलाई सिकाउन उहाँहरू सक्नुभएको होस्। सबै कुरा तपाईँको हातमा राख्छौँ, बिन्ती प्रार्थना चढाउँछौँ उद्धारकर्ता येशू प्रभुको नाममा, आमेन। बप्तिस्मा के हो? बप्तिस्मा भन्ने उनीहरूलाई ग्रिकमा ब्याप्टिजो भनिन्छ, जसको अर्थ कसैलाई डुबाउनु, पूर्ण रूपमा भिजाउनु अथवा कुनै पनि कुराको, दूषित कुराको पूर्ण रूपमा सफा गर्नु, पवित्र बनाउनु भन्ने कुरा चाहिँ बप्तिस्माको अर्थ हो। लगभग 80 पटकसम्म चाहिँ यो शब्द ब्याप्टाइज अथवा ब्याप्टिजम, दुवैलाई इङ्ग्लिसमा, नेपालीमा चाहिँ बप्तिस्मा नै भन्ने गरिन्छ, तर इङ्ग्लिसमा फरक छ। लगभग 80 पटक चाहिँ प्रयोग भइएको छ। अनि हिब्रूमा पनि यसलाई तेलिभा भन्ने गरिन्छ, जसको अर्थ डुबाउने नै हो। र विशेष गरी कोही गैर इजरायली बन्न चाहन्थ्यो भने उनीहरूले चाहिँ यो मिकभा भन्ने कुरा चाहिँ पुरा गर्नु पर्थ्यो। एउटा चाहिँ उनीहरूको धार्मिक एउटा चाहिँ के अरे परम्परा थियो, जसअनुसार उनीहरू चाहिँ कि त पूर्ण रूपमा डुबेर आफूलाई शुद्धिकरण गर्नु पर्थ्यो। यसको अर्थ पुरानो आफ्नो आस्थालाई त्यागेर नयाँ आस्था, यहुदी आस्थालाई विश्वास गर्नु। अर्को विवाहको बेलामा पनि के त विवाह बन्धनमा त्यो करारमा बाँध्नु अगाडि पनि उनीहरूले आफूलाई पूर्ण रूपमा शुद्ध गरेर डुबाएर चाहिँ के त यो विवाह बन्धनमा पनि उनीहरू बाँध्ने एउटा त्यो परम्परा त्यहाँ पनि थियो। बप्तिस्मा भन्ने बित्तिकै हामीले याद गर्छौँ कि बप्तिस्मा भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि सबभन्दा पहिला दिमाग के आउँछ? पानीको बप्तिस्मा। तर बाइबलले हामीलाई त्यो भन्दैन। धेरै छ बप्तिस्माहरू। मोसाको बप्तिस्मा भनेको छ, नोआको जहाजमा जुन छ त्यसलाई पनि बप्तिस्मा भनेको छ। यसो ख्रिस्टले दुःख र रगतको बप्तिस्मा भनेर भन्नुभएको छ। अनि एउटा बप्तिस्मा पनि छ जसलाई यूहन्नाले पनि दिए, जसलाई के त जसले बप्तिस्मा दिन्थे। अर्को भनेको छ पवित्र आत्मा बप्तिस्मा।
अर्को भन्छ आगो बप्तिस्मा पनि भनिएको छ। अर्को फेरि यसले भन्नुभयो कि त्रिएक परमेश्वरको नाममा बप्तिस्मा। र फेरि हामी पछि हेर्ने हो भने विश्वासीले येशूको नाममा बप्तिस्मा लिएको देख्न सक्छौँ। फरक फरक बप्तिस्मा छ। जब बप्तिस्मा शब्द आउँछ हामीले एकैचोटि पानीको भनेर विश्वास गरिहाल्नु पनि कतिपटक त्यो नमिल्न सक्छ। अनि बप्तिस्माको वास्तविक अर्थलाई हामी हेर्ने हो भने के हो त भने अघि मैले भनिसकेको छु कि यो चाहिँ कुनै पनि उसमा पानीको कुरा गरे पनि हामी पूर्ण रूपमा डुब्नु यसको अर्थ नै इमर्स है, डिप सबमर्ज भन्ने गरिन्छ, पुरा डुबाउनु। यसै कारण चाहिँ कहिलेकाहीँ हामीले एउटा आउला पनि सकेको छ नहुने गरेर डुबाउने गर्छौँ। हुन त अब त्यो यस्तो ठ्याक्कै हुनुपर्छ भन्दा हामी होइन कि, तर डुब्नुपर्छ भन्ने कुरा चाहिँ हो। हरेक बप्तिस्मामा हामी जब कुरा गर्छौँ पवित्र आत्मा बप्तिस्मा, यो पनि हामी पूर्ण पवित्र आत्मा भरिएको, उहाँले हामीलाई कि त डुबाउनु भएको, उहाँले नियन्त्रण गर्नुभएको भन्ने कुरा हामी देख्न सक्छौँ। अलिअलि कहिलेकाहीँ टक्क छुवाएको मात्रै भन्ने कुरा होइन। हेर्नुहोस् है, यसो ख्रिस्टको रगतको बप्तिस्मा उहाँ रगतले पूर्ण रूपमा धोइनु अथवा के भिजा त्यसलाई के भन्छ भरिनु भएको थियो। शिरदेखि पाउसम्म रगतै रगत उहाँको भएको थियो, थोरै रगत मात्र उहाँको थिएन। यसै कारण चाहिँ वास्तविक बप्तिस्मा भनेको डुबाएर नै गरिने बप्तिस्मा हो। र यो नयाँ कुरा थिएन। अहिले मैले भनेपछि इजरायलीहरू पनि उनीहरूको परम्परा अनुसार के त डुबाएर धेरै कुरामा उनीहरूले बप्तिस्मा गर्ने गर्दथे। बप्तिस्मा साह्रै महत्त्वपूर्ण छ। किन भन्दाखेरि यो किन महत्त्वपूर्ण छ, यसको महत्त्व के हो भन्दाखेरि सबैभन्दा साधारण कुरा के हो त भन्दाखेरि यो प्रभु येशू ख्रिस्टको आज्ञा हो। हामीले यसलाई के त महान आज्ञा भन्ने गर्छौँ, जाओ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। प्रभु येशू ख्रिस्टले दुईवटा विधिहरू, धार्मिक विधिहरू चाहिँ मण्डलीको लागि दिनुभएको छ। धेरै मण्डलीहरूले चाहिँ यो पालना गर्नुपर्छ, त्यो पालना निष्ठाचार भन्छन् होइन, समाज भन्छन्, के अरे अरू विभिन्न कुराहरू चाहिँ खतना भन्छन्, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, विभिन्न छ। तर प्रभु येशू ख्रिस्टले स्थापना गर्नुभएको जम्मा दुईवटा कुरा छ। एउटा प्रभु भोज, अर्को बप्तिस्मा। कि प्रभु येशू ख्रिस्टले यो गर भनेर आज्ञा दिनुभएको कुरा। र यो दुवै कुरा चाहिँ मुक्ति पाउन, उद्धार पाउन, अनन्त जीवन पाउन गर्ने कुरा होइन। बप्तिस्मा लिएर तपाईँले अनन्त जीवन उद्धार मुक्ति पाउनुहुन्न। प्रभु भोज खाएर तपाईँले अनन्त जीवन उद्धार मुक्ति पाउनुहुन्न। तर जसले उद्धार र मुक्ति पाएको छ उसले चाहिँ बप्तिस्मा लिन्छ, उसले प्रभु भोज खान्छ। त्यो चाहिँ के त उद्धार र मुक्ति पाएको चिन्ह होइन, तर के त उद्धार र मुक्ति पाएका व्यक्तिहरूले प्रभुको आज्ञा पालना गर्छन्। हामीलाई अस्ति नै कोरोना भाइरसको बेलामा सरकारले के भन्यो, बाहिर नआऊ भन्यो। लगभग 3 महिनाभन्दा बढी त हामी त घरै भयो पहिलोपटक। तरकारी किन्न आउँदा पनि हामी डराउनु पर्थ्यो, किन भित्र बस्यो त हामी, त्यसै भन्नुहोस् म बाहिर आउँछु कसैले भन्यो, भनेन। सरकारको आदेश थियो। आज हाम्रो पनि राजा, हाम्रो मुक्तिदाता, हाम्रो सृष्टिकर्ताले आज्ञा दिनुभएको छ, बप्तिस्मा देऊ, बप्तिस्मा ल्याऊ, मेरो सम्झनामा यो गर भनेर प्रभु भोज दिनुभयो। के हामीले यो गम्भीर रूपमा लिएका छौँ, यसलाई पालना गर्छौँ हामी महिनौसम्म वर्षौँसम्म हामी बप्तिस्मा लिँदैनौँ। थाहा छैन किन हो, किनकि त्यसलाई हामीले महत्त्व दिएका हुन्छौँ। तर हाम्रो जसले हाम्रो उद्धार दिने, अनन्त जीवन दिने हाम्रो राजाको वचनलाई हामीले के त अवहेलना गरेर इन्कार गरेका हुन्छ। उनीहरू भन्दा के बात म लिन्न, इन्डाइरेक्ट रूपमा हामी त्यो भन्दैनौँ, तर त्यस्तो भइरहेको छ। यसै कारण चाहिँ बप्तिस्मा लिनै पर्दछ। किनकि यसको महत्त्व के हो त भन्दाखेरि हामीले ग्रहण त अहिले बुवाले ग्रहण त गर्नुभयो विश्वासीको सामु, तर बप्तिस्माले संसारमा सबैको सामु एउटा के त त्यसले घोषणा गर्ने काम गर्दछ। हेर्नुहोस् है, कि म बप्तिस्माको अर्थ के हो त्यो संसारलाई पनि बुझाउनको लागि के हो अर्थ। रोमी 6:3-5 भन्छ, पुरै पढ्नु थोरै थोरै पढ्छु।
रोमी 6:3 देखि 5ले भन्छ, हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा पायौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ। उनीहरूलाई भित्तामा टाँसेपछि यस्तो हुन्छ है, त्यहाँ वरपर हेर्नुहोस् है। के हो त भन्दाखेरि बप्तिस्मा लिनु भनेको के हो त भन्दाखेरि येशू ख्रीष्टभित्र उहाँको मृत्युभित्र बप्तिस्मा लिनु सानो कुरा होइन। यो तपाईँले घोषणा गर्नुहुन्छ कि येशू ख्रीष्ट मेरो खातिर मर्नु भएको थियो। बप्तिस्मा भन्छ पानीमा तपाईँ डुब्नुहुन्छ। र के भन्छ, हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ। त्यसरी येशू ख्रीष्ट चाहिँ मर्नुभयो, हामी देखाउँछौँ कि म पनि येशू ख्रीष्टसँगै अब मरेको छु। अनि फेरि हामी उहाँको मृत्युको समानतामा एकसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाएको समानतामा पनि जोडिएका छौँ। यदि हामी येशू ख्रीष्टसँग मरेका छौँ भने हामी येशू ख्रीष्टसँग फेरि पनि के त बौरी उठ्ने छौँ। बप्तिस्माको अर्थ त्यो पानीमा डुबेर भिजेर आउनु होइन। त्यो हामी अरू पनि गर्छौँ होइन। त्यो स्विमिङ गर्नु गयो भने स्विमिङ पुलमा मजाले भिज्छौँ, मजाले कति भिज्ने त्यस्ता बप्तिस्मा कति हुन्छ। एक डाइभ लगाएपछि त बप्तिस्मा भइसक्यो होइन। तर त्यो होइन। हामी जुन बप्तिस्मा लिन्छौँ त्यसको मुख्य अर्थ छ येशू ख्रीष्ट हाम्रो खातिर मर्नु भयो भनेर हामी पानीमा डुब्नु, हामी पनि मर्नु। जब हामी पानीबाट बाहिर आउँछौँ, येशू ख्रीष्ट फेरि मृत्युलाई जितेर पुनर्जीवित हुनुभयो र एक दिन म पनि हुन्छु भनेर त्यही कुराको के त त्यही कुरामा सामेल हुनु, त्यो कुराको घोषणा गर्नु, मान्छेलाई देखाउनु। अहिले धेरै मान्छेले के त भन्दाखेरि जब हामी बप्तिस्मा दिन्छौँ, क्रिस्चियनहरूको विधि गरिरहेछन्, यति मात्रै हो। तर वास्तवमा त्यहाँ येशू ख्रीष्टको मृत्यु र बौरी उठाएको घोषणा भइरहेको छ। यसै कारण हामीले बप्तिस्मा लिनुपर्छ। यति धेरै गहिरो महत्त्व छ। यसै कारण चाहिँ जसले बप्तिस्मा लिँदैन उसलाई हामी प्रभु भोज दिँदैनौँ। किनकि उसले अहिलेसम्म प्रभुको मृत्युसँग जोडिएकै छैन, उसले त्यो कुरा विश्वास गरेकै छैन। यो ठुलो कुरा हो, फर्किन पाइँदैन। बप्तिस्मा लिएपछि यस्तो हुन्छ उस्तो हुन्छ, केही पनि हुँदैन। जब तपाईँले ग्रहण गर्नुभयो त्यो बेला सबै कुरा भइसकेको छ। तर बप्तिस्मा भन्ने कुरा के हो त भन्दाखेरि अब येशू ख्रीष्ट अघि बुवाले ग्रहण गर्नुभयो, तपाईँ मेरो पाप खातिर मर्नुभयो भने येशू ख्रीष्टको बारेमा भन्नुभयो र फेरि त्यहाँ पुनरुत्थान हुनुभयो भनेर भन्नुभयो। हो त्यही कुराको घोषणा फेरि हामीले त पब्लिकली हामी गर्दछौँ। मानिसको ठाउँमा सार्वजनिक रूपमा हामी त्यो घोषणा गर्ने कार्य हो। हुन्छ है। यसै कारण चाहिँ यति महत्त्व छ। यसै कारण चाहिँ प्रभु भोज पनि के हो त, प्रभु येशू ख्रीष्टले हामीलाई तोड्नु भएको शरीर बगाउनु भएको रगतको सम्झना गर्नु, उहाँ फेरि आउनुहुनेछ भन्ने कुराको घोषणा गर्नु। प्रभु भोज र बप्तिस्माको अर्थ लगभग उस्तै हो। र जबसम्म हामीले बप्तिस्माको अर्थ बुझ्दैनौँ, प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, फेरि पुनर्जीवित हुनु भन्ने कुराहरू, तबसम्म प्रभु भोजमा हामीले तपाईँहरूलाई सामेल नगराएको हो। तर यसको अर्थ के त भने तपाईँले प्रभु भोज चाहिँ खान नपाउने भन्ने कुरा चाहिँ त्यो बाइबलमा लेखेको छैन। तर के त यसको अर्थ बाइबल त्यही भएर पावलले भन्छ कि अयोग्य रीतिले नखाओस्। जसले प्रभुको शरीर र रगत नचिनिकन खान्छ ऊ दोषी ठहरिनेछ। यसै कारण चाहिँ हामीले बच्चाहरूलाई र बप्तिस्मा नलिएकाहरूलाई प्रभु भोज दिँदैन। अलिकति इतिहास हेरौँ। सबैभन्दा सुरुवात गरेर हुन त हामीले पुरानो करारमा हेरिसकेका छौँ, पुरानो करारदेखि सुरुवात हो। तर यसलाई फेरि यूहन्नाले जो बप्तिस्मा दिन्थे उनले चाहिँ सुरुवात गरेर हामी देख्न सक्छौँ। मत्ती 3:5-6 तब यरुशलेम सबै यहुदिया र यर्दन वरिपरिका सबै इलाकाका मानिसहरू उनी कहाँ निस्केर गए अनि आफ्नो पाप स्वीकार गर्दै उनीद्वारा यर्दनमा बप्तिस्मा लिए। भने के त यूहन्नाद्वारा बप्तिस्मा लिएको कुरा। यो बेलामा चाहिँ के त आफ्नो पाप स्वीकारेर लिने, द ब्याप्टिजम अफ रिपेन्टेन्स भनिन्छ। के त आफ्नो पाप स्वीकारेर लिने बप्तिस्मा थियो। र वास्तवमा यूहन्नाको उसको सेवकाई भनेकै त्यही थियो। हामीले यूहन्नाको सुसमाचार 1:19-31 हेर्छौँ भने यहाँ लेखिएको छ, यहाँ के छ, अनि म उहाँलाई चिन्दथेँ तर उहाँ चाहिँ इजरायल कहाँ प्रकट हुन् भनेर नै म पानीमा बप्तिस्मा दिन्थेँ।
उनको कार्य के त भन्दाखेरि उहाँ भनेको येशू ख्रीष्ट चाहिँ मानिसहरूले चिनुन् भनेर येशू ख्रीष्टलाई चिनाउनको लागि जो मान्छेले पाप स्वीकार गरेर आएका थिए, पाप स्वीकार गरेपछि के हुन्छ? पापबाट छुटकारा दिने उद्धारकर्ता पनि चाहिन्छ। र यहाँ वास्तवमा उनको बप्तिस्माले भन्न खोजेको कुरा के थियो भन्दाखेरि हामीहरू पापी हौँ र हामीलाई एकजना पापबाट छुटकारा दिने उद्धारकर्ता खाँचो छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँको बाटो तयार गर्ने म भनेर उनले त्यो बप्तिस्मा दिन आएका थिए। इजरायलीहरूलाई यसरी बप्तिस्मा दिन्थे कि येशू मसीहाको लागि बाटो तयार गर्न म आएको। दोस्रो छ बप्तिस्मा येशू ख्रीष्टले दिने बप्तिस्मा। तर एउटा कुरा प्रश्न कि येशू ख्रीष्टले कसैलाई बप्तिस्मा दिनुभयो? बाइबलले के भन्छ? दिनु भएन। तर बाइबलले भन्छ कि उहाँको चेलाहरूले चाहिँ बप्तिस्मा दिए भन्ने छ। अर्को यो पनि भन्छ कि उहाँले चाहिँ बप्तिस्मा देऊ पनि भन्नुभयो, तर उहाँले बप्तिस्मा दिनु भएन। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टको काम पानीको बप्तिस्मा दिने थिएन। त्यो काम कसको थियो त? यूहन्नाको थियो अथवा पछि चेलाहरूको भयो हेर्नुहोस् है। तर उहाँ प्रभु येशू ख्रीष्टको कार्य के थियो त भन्दाखेरि यहाँ मत्ती 3:11 भन्दछ, साँच्चै पश्चातापको निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु। यूहन्नाले भन्दैछन् जो बप्तिस्मा दिन्थे, पश्चातापको निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ म भन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। उहाँको बप्तिस्मा भनेको त्योभन्दा शक्तिशाली बप्तिस्मा हो। जुन बप्तिस्मा यूहन्नाले दिइरहेका थिए त्यो के त भन्दाखेरि एकदमै तुच्छ भन्दा के सानो भन्ने हिसाबले तुच्छ के भन्नु, सानो बप्तिस्मा हो। किनकि जो आउँदै हुनुहुन्छ उहाँ के त उहाँको जुत्ताको तुना पनि ठोकाउने लायकको म छैन। यसै गरी यो कुरा आजको सेवकहरूले बुझ्नुपर्छ कि हामी येशू ख्रीष्टको सामु जब हुन्छौँ नि, हामी यस्तो तल्लो छौँ कि हामीले उहाँको जुत्ताको तुना पनि, जुत्ता छुने, जुत्ता बोक्ने लायकको पनि हामी छैन। त्यस्तो हामी छौँ येशू ख्रीष्ट। तर मान्छेले के भन्छ, मैले येशू ख्रीष्टलाई यस्तो गरेँ, यहाँ गरेँ, यहाँ बोलाएँ, त्यहाँ बोलाएँ, मैले जे भन्नु त्यही गर्नुहुन्छ, गर्नुहुन्न। येशू ख्रीष्टले जे भन्नुभयो हामीले त्यो गर्ने हो हेर्नुहोस् है। र उहाँको कार्य के हो भन्दाखेरि पवित्र आत्मा र आगोले। एउटा बुझ्नुपर्छ पवित्र आत्मा बप्तिस्मा भने के त भन्दाखेरि यो अनन्त जीवनको बप्तिस्मा जुन विश्वासीहरूले पाउँछ, जुन तपाईँ र मैले पाएका छौँ। तपाईँ र म भित्र पवित्र आत्मा बास गर्नुहुन्छ। एउटा कुरा यो बुझ्नु, जब हामीले येशूलाई ग्रहण गर्छौँ, जुन दिन अझ भन्दिनँ भने वास्तविक भन्ने भने जब जुन दिन येशू ख्रीष्टले हामीलाई ग्रहण गर्नुहुन्छ त्यो दिन चाहिँ हाम्रो के त पवित्र आत्माको बप्तिस्मा हुन्छ। साँचो हृदयले येशू ख्रीष्टलाई विश्वास गरेर हामीले येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ भने त्यही दिन अझ भन्दिनँ भने डाइरेक्ट रूपमा आज हाम्रो बुवाले, केबी थापा बुवाले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, आजै उहाँको पवित्र आत्माको बप्तिस्मा भइसकेको छ। यो विश्वास हामी गर्छौँ न, हुनसक्छ किनकि कहिलेकाहीँ हामीले व्यक्तिगत स्वार्थको लागि, केही प्राप्तिको लागि येशू ख्रीष्टलाई केही कुराको साधन उहाँलाई दिने हुने कुनै चाहिँ एउटा कुनै कुरा दिने एउटा के त्यसलाई के भन्छ एउटा के भन्नु पनि आएन होला। यस यो दिने व्यक्तिको रूपमा हामीले हेर्छौँ भने सायद नहुनसक्छ। तर हामीले उद्धार मुक्ति हाम्रो पाप क्षमाको लागि हामीले आफूलाई स्वीकारेर येशू ख्रीष्टमा घुँडा टेकेर येशू ख्रीष्टलाई प्रभु मलाई स्वीकार्नुहोस् भन्छौँ भने त्यही दिनमा के त हाम्रो पवित्र आत्माको बप्तिस्मा भएको हुन्छ। र अर्को बप्तिस्मा छ आगोको बप्तिस्मा। मैले अस्ति पनि यो वचन ल्याएको थिएँ, कृपया कहिले पनि आगोको बप्तिस्मा नमाग्नुहोस्। यो चाहिँ नर्गको बप्तिस्मा, नर्गको बप्तिस्मा। यसै कारण चाहिँ के त हामीलाई प्रभु येशू ख्रीष्टले यहाँ भन्न खोजेको कुरा के त यो भन्दाखेरि म पछि जो आउनुहुन्छ उहाँ तिमीहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ र अनन्तको मृत्यु पनि दिन सक्नुहुन्छ। त्यति शक्तिशाली उहाँ हुनुहुन्छ भनेर भनिएको हो। अनि तेस्रोमा छ पत्रुसले पछि बप्तिस्मा दिए हामी सुन्नेछौँ कुनै भाइबाट, सायद हामी तेस्रो भागमा हामी सुन्नेछौँ कि एकै दिन के त 3000ले पानीको बप्तिस्मा लिएका थिए अथवा विश्वास गरेका थिए। एकै दिन प्रभुले भन्नुभएको थियो कि जाओ चेला बनाओ अनि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। जब उनीहरूले विश्वास गरे अब हामी के गरौँ त, कि उनीहरूले आफ्नो मसीहालाई उनीहरूले क्रुसमा झुन्ड्याएको थाहा पाए के गरौँ
हृदयमा टुक्रा टुक्रा भयो। ल अब बप्तिस्मा लियो उनले एकै दिन जुन दिन विश्वास गरेका थिए त्यही दिन बप्तिस्मा लिएका थिए। 10 दिनपछि, 1 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि होइन, विश्वास गरेपछि बप्तिस्मा लिनलाई केही कुराले पनि रोक्न सक्दैन। त्यसपछि मण्डलीको बप्तिस्मापछि अब आएको छ हाम्रो बप्तिस्मा, तपाईँलाई हाम्रो बप्तिस्मा दिइरहेका छौँ। इतिहास है सुरु भयो। अब आज हामीतिर छ इतिहास। अब अर्को छ पवित्र आत्मा बप्तिस्मा। मैले अघि भनिसकेको छु, यसको बारेमा धेरैचोटि मैले वचन पनि ल्याइसकेको छु। फेरि भन्न चाहन्छु, जुन कुरा अघि यूहन्नाले भने त्यही कुरा फेरि येशू ख्रीष्टले दोहोऱ्याउनुहुन्छ प्रेरित 1:5 किनभने यूहन्नाले साँच्चै पानी बप्तिस्मा दिए, तर अब केही दिनपछि तिमीहरू चाहिँ पवित्र आत्माले बप्तिस्मा गरिनेछौ। के भयो त भन्दाखेरि पेन्टिकोसको दिनमा जब पवित्र आत्मा सधैँको लागि आउनुभयो, त्यहाँबाट के त अब पवित्र आत्मा बप्तिस्मा सुरु भएको छ। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ उसले पवित्र आत्मा बप्तिस्मा पाएको छ। पहिलो कोरिन्थी 12:13 भन्छ, सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयो र सबैजनालाई एउटै आत्माभित्र पिउन दियो। सबै एउटै आत्मा, एउटै पवित्र आत्माद्वारा एउटै शरीरभित्र ख्रीष्ट येशूभित्र हामी बप्तिस्मा पाएका व्यक्ति हो। जो हामीले ग्रहण गर्छौँ नि, तपाईँ र मैले पवित्र आत्माद्वारा ख्रीष्ट येशूभित्र बप्तिस्मा पाएको छ। कसरी? हामी येशू ख्रीष्टभित्र छौँ। यसै कारण चाहिँ कति कुरामा म भन्न चाहन्छु कि छर्किने समस्या चाहिँ यो इतिहासबाट आएको हो भनिने भने इतिहासमा कति कुरा समस्या पर्दाखेरि सुरुवात गरिएको हो। तर यसले वास्तवमा भन्ने भने मेरो लागि चाहिँ कहिले पनि बप्तिस्माको चित्र नै गर्दैन। जहिले पनि भित्र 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 भनेको छ है। येशू ख्रीष्टमा भनेको त हामी येशू ख्रीष्टमा टाउको निकालेपछि मात्रै हो त, हात दिएपछि हो त, पुरै भित्र हो क्या हामी। बप्तिस्माको अर्थ नै कुनै पनि कुराभित्र पूर्ण रूपमा डुबेको हुनु हो। यो अर्थ एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा पायो। फेरि भन्ने गरिन्छ हेर्नुहोस् है, एफिसी 4:4 6 एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा। यो चाहिँ वास्तवमा के त पवित्र आत्मा बप्तिस्मा भनिएको एउटै छ बप्तिस्मा। अनि यो गरेपछि के हुन्छ हेर्नुहोस्, पानी बप्तिस्मा हाम्रो उद्धार दिँदैन, तर यो पवित्र आत्मा बप्तिस्मा के गर्छ भन्दाखेरि एफिसी 1:13-14 तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको जुन प्रतिज्ञा के त प्रभु येशू ख्रीष्टले प्रेरित 1:5 गर्नुभएको थियो, प्रतिज्ञाको पवित्र आत्मा तिमीहरू छाप मार्यो। पवित्र आत्माको बप्तिस्मा भन्नु नै उहाँको छाप मारिनु भनेको त अब कहिले पनि ननिस्किने गरी सधैँको लागि अब हामी छाप मारेका छौँ। उहाँ कहिले पनि हामीबाट निस्किनु हुन्न, हामी नमरेसम्म र प्रभुको आगमन नभएसम्म। कहिलेसम्म? छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ पवित्र आत्मा। छुटकारा हाम्रो के त उद्धार नभएसम्म हाम्रो पवित्र आत्माको बैना हुनुहुन्छ। अब अरू कुरा पहिलो कोरिन्थी 3:16 जहाँ यसरी भनिएको छ, तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। के यो कुरा तिमीहरूलाई थाहा छैन? तपाईँ हामीभित्र पवित्र आत्मा बास गर्नुहुन्छ भने, विश्वास गर्छौँ भने र हाम्रो पवित्र आत्माको बप्तिस्मा भइसक्यो भने अब जब पानी बस्न हामीलाई के कुरा रोकिरहेको छ? त्यो रोक्ने कुरा एउटै हो कि हामीलाई थाहै छैन कि पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ। यो थाहा नभएको भएर मानिसहरू के त पानीको बप्तिस्मालाई उनीहरू डराउने गर्छन्, यसलाई धेरै ठुलो मान्ने गर्छन्। ल भन्नुहोस्, कुन ठुलो हो? पवित्र आत्माको बप्तिस्मा कि पानीको बप्तिस्मा हो? किनकि यसले हामीलाई अनन्तको जीवन, मुक्ति र उद्धार दिँदछ। तर मुक्ति र उद्धार पाएका छौँ, पवित्र आत्मा बप्तिस्मा भइसकेको छ भने अब फेरि अर्को बप्तिस्मा गर्न हामी किन रोकिने? रोकी आयो भन्ने कुरा सुने। यसै कारण चाहिँ हामीले थाहा गर्नुपर्छ कि परमेश्वरको आत्मा हामीभित्र बास गर्नुहुन्छ। यो पावलले सोधेको प्रश्न हामीले आफूलाई सोध्नुपर्छ, के तिमीहरूलाई यो कुरा थाहा छैन? थाहा छैन भने आज हामीले थाहा पाउनु पर्दछ।
र कहिले दिने भन्ने विषयमा गर्दाखेरि अहिले मैले भनिसकेँ कि सकेसम्म विश्वास गरेर हामी पूर्ण रूपमा अब भने उद्धार पाइसके भन्ने कुरालाई विश्वास जुन दिन गर्छौँ हामी त्यही दिनमा बप्तिस्मा लिन सक्छौँ। अघि मैले भने कि प्रेरित 2:37देखि 38मा जब पत्रुसले प्रचार गर्छन् पेन्टिकोस्टको दिनमा र उनको प्रचार सुनेर मान्छेको मुटु छेडिन्छ। उनीहरूले ओहो हामीले त आफ्नै मसिहालाई पो क्रुसमा टाँगेछौँ भनेर उनीहरूले कि त आफ्नो गल्ती र पाप स्वीकार गर्छन् र प्रभु येशू ख्रीष्टले कि त हाम्रो मसिहा हुनुहुन्छ उनीहरूले विश्वास गर्छन्। तब उनीहरूले के भन्छन् भने पत्रुसलाई र चेलाहरूलाई तब तिनीहरूको मुटु छेडियो र तिनीहरूले पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ? र अब यहाँ पत्रुसले के भने त पश्चातापको क्षमाका निम्ति पापको क्षमाको निम्ति प्रस्ताव गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। प्रेरित 2:41मा जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए। त्यही दिन प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। त्यही दिनमा विश्वास गरे, त्यही दिनमा बप्तिस्मा लिए। धेरै दिन कुर्नु पर्दैन। तर यसको अर्थ चाहिँ बुझेको हुनुपर्छ। अब एक दुईवटा म घटना भन्न चाहन्छु। एक दुईवटा घटनाको बारेमा तपाईँलाई बताएर अनि हामी सघाउनेछौँ। उदाहरण, इथियोपियाको नपुंसकको बारेमा हामी पढ्नेछौँ। प्रेरित 8:35देखि 39। त फिलिपले आफ्नो मुख खोले र पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर तिनलाई येशू प्रचार गरे। अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानीनिर पुगे अनि ती नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा लिन केले रोक्न सक्छ? त फिलिपले भने, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ। तिनले जवाफ दिँदै भने, म विश्वास गर्दछु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। तिनले रथ रोक्ने आज्ञा दिए अनि उनीहरू दुवै पानीभित्र पसे, दुवै फिलिप र नपुंसक। अनि उनले तिनलाई बप्तिस्मा दिए। जब उनीहरू पानीबाट बाहिर निस्किए तब प्रभुको आत्माले फिलिपलाई उठाएर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन्। अनि तिनी रमाउँदै रमाउँदै आफ्नो बाटो लागे। र नपुंसक जो इथियोपियामा बस्ने गर्थ्यो, ऊ चाहिँ के त हुनसक्थ्यो ऊ चाहिँ के त परमेश्वरलाई विश्वास गर्ने व्यक्ति थियो र ऊ चाहिँ इजरायलमा सायद ऊ निष्ठाचार मनाउन आएको अथवा केही चाड मनाउन आएको अथवा त्यस मन्दिरमा परमेश्वरको महिमा गर्न ऊ चाहिँ आएको हुन्छ। जब ऊ फर्किने क्रममा अनि पवित्र आत्माले फिलिपलाई जाऊ भनेर पठाउनुहुन्छ। जाँदाखेरि त्यो नपुंसकले एउटा पुस्तक पढिरहेको हुन्छ। त्यो एसायाको पुस्तक हुन्छ, एसाया 53 अध्याय, जहाँ चाहिँ के त जब यस्तो ख्रीष्टले हाम्रो अधर्महरू बोकेर पापहरू बोकेर मर्ने कुरा, हाम्रो चाहिँ सम्पूर्ण के अरे हाम्रो पर्ने विपत्तिको सजाय उसलाई पर्यो भन्ने कुरा सबै त्यहाँ लेखेको कुरालाई पढिरहेको हुन्छ। तर उसले बुझेको हुँदैन। अनि फिलिपले सोधेको छ, तपाईँले यो बुझ्नु भयो? बुझिनँ। कुनै व्यक्तिले नबुझाए के गरी बुझ्ने त मैले भनेर उसले भन्छ। र उनले के त यो येशूको बारेमा हो भनेर उनले त्यहाँबाट सिकाउँछन् कि एसाया 53 अध्यायमा लेखेको कुरा येशूको बारेमा हो। अनि के भयो भन्दाखेरि जब उनले त्यो कुरा सुन्यो उनी 3 छक परे। परमेश्वरलाई विश्वास गर्ने इथियोपियादेखि आएको व्यक्ति होइन। अनि भने इथियोपियामा विश्वास किन गर्थ्यो भन्ने कुरामा फेरि आउँछ कि इथियोपियाको रानी सेवा रानी पहिला सलोमनकोमा भेट गर्न आएकी थिइन्। सलोमनको बारेमा सारा उनको ज्ञान बुद्धि वैभव देखेर उनी खुसी भएर फर्केकी थिइन्। सायद उनीद्वारा अरूले विश्वास गरेको हुन पनि सक्ला, तर जोस् त्यहाँ विश्वास गर्ने मान्छेहरू थिए। अनि ऊ छक्क पऱ्यो, ओहो येशू प्रभुको बारेमा जुन लेखिएको थियो पुरानो करारमा अथवा यो पुस्तकमा एसाया भन्ने लेखकले येशूको लेखेको रहेछ। 3 छक पर्छन्, विश्वास गर्छन्। अब हेर्नु त उसलाई कसैले केही भनेको छैन। अनि उनले के भन्छन् भन्दाखेरि एउटा बाटोमा जाँदै गर्दाखेरि के त उनले पानी भएको ठाउँमा आइपुगे। अब के भने नपुंसकले, ध्यान दिउँ है, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा लिन
केले रोक्छ? धेरै पटक हामीले येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेका हौँ भने वास्तवमा हामीले यो प्रश्न हामी आफैले गर्नुपर्छ, मण्डलीमा मैले बप्तिस्मा कहिले लिने हो? हामीले कर लिनु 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 भन्नुपर्छ। तपाईँको हृदय त्यो राम्रो छैन भनेर देखिन्छ क्या त्यो। तर वास्तवमा के भन्नुपर्छ? मैले कहिले लिने, आजै लिन्छु होइन, बस दिनुहोस्। यी कुराहरू के त यहाँ हुनुपर्छ। हामी हेऱ्यौँ उदाहरण, अघि हेऱ्यौँ भने हाम्रो प्रेरित पुस्तकमा एकै दिनमा 3000ले विश्वास गरेका थिए, बप्तिस्मा लिएका थिए। यहाँ नपुसक एकै दिनमा अझै उसको सेना बिना बोकेर हिँडिरहेको थियो, रथमा चढेर गइरहेको भनेपछि अलिकति हुने खाने थियो होला, रथ रोक्न लागेर आज्ञा दिनु सक्ने मान्छे होइन, हुने खाने मान्छे थियो। के हुँदैन, उसले ल रथ यहाँ उसले रोक्न लगाउँछ। हेर्नुहोस् यहाँ पानी छ, मलाई बप्तिस्मा लिन अब केले रोक्छ र? त फिलिपले भने एउटा कुरा चाहिँ छ है, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ। विश्वास सबभन्दा मुख्य कुरा, अगाडि कुरा आउँछ। विश्वास गर्नुहुन्छ भने लिन सक्नुहुन्छ। त विश्वास गर्नु भएको छैन भने पाउनुहोस्, अझै विश्वास गर्नु तपाईँलाई बाँकी छ। अब उसले के भने, म विश्वास गर्दछु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यसको अर्थ परमेश्वरका पुत्र उहाँ सानो भन्नु खोजेको होइन, उहाँ स्वयं परमेश्वरै हुनुहुन्छ र जुन प्रतिज्ञा गरिएको मसीहा उहाँ नै हुनुहुन्छ भनेर विश्वास गर्नु। अझ के त यशायाको पुस्तकमा भनिएको मसीहा उहाँ नै हो भनेर विश्वास गर्नु। विश्वास गर्छु के त अब रथ रोक्न लगाए। के भन्नु, दुवैजना पानीभित्र पसे। यो पनि महत्त्वपूर्ण कुरा छ। बप्तिस्माको लागि छर्केर र खन्याउने कुरा भएको भए त्यो बेलामा मसँग एक या कचौरा छ पानी, छर्किँदैन नि त मलाई, कति खुवाइँदैन नि त मलाई भनेर त्यो त्यहाँ पानी खोजेर हिँड्नुपर्ने आवश्यकता थिएन। यो मैले भनेको इतिहासमा पछि आएको कुराहरू हो। तर त्यो पानी के त त्यो भएको ठाउँ देखेपछि पानीभित्र पसे भनेको छ। दुवै फिलिप र नपुसक अनि उनले तिनलाई बप्तिस्मा दिए। जब उनीहरू पानीबाट बाहिर निस्के, हुन त कतिले के त पानीमा पस्यो भनेको पानीभित्र गए, खुट्टाले टेके भनेको हो भन्ने गर्छन्, तर त्यस्तो भनिएको छैन। धेरै पटक बप्तिस्मा हुन्छ तब त्यहाँ प्रशस्त पानी भएको ठाउँ नै खोजी गरेको छ। यसै कारण हामीले यहाँले के बुझ्नु पर्छ भन्दाखेरि बप्तिस्मा लिनको लागि हामीले महिनौँ वर्षौँ कुर्नु पर्दैन। हामीले येशू ख्रीष्टलाई उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ, मुक्तिदाता, उद्धारकर्ता, मेरो पापी क्षमा दिने उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक अरू कोही ईश्वर छैन भनेर विश्वास गर्छौँ भने हामीले त्यही दिनमा बप्तिस्मा लिन सक्छौँ। दोस्रो उदाहरण, येशू ख्रीष्टको बप्तिस्मा मत्ती 3:13-17 भन्दछ, जब येशू गालीलबाट यर्दनमा यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो त यूहन्नाले यसो भन्दै उहाँलाई रोके, मलाई पो तपाईँद्वारा बप्तिस्मा लिन खाँचो छ, तपाईँ पो म कहाँ आउनुहुन्छ? तिनले जवाफ दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पुरा गर्नु हामीलाई उचित छ। तब उनले उहाँलाई अनुमति दिए अनि बप्तिस्मा लिएर यसो तुरुन्तै पानीबाट माथि निस्कनु भयो। अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो र उहाँले परमेश्वरका आत्मालाई ढुक्कुर्दै ओरिँदै गर्नुभएको र आफूमाथि आउँदै गरेको देख्नुभयो। अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति नै प्रसन्न छु। येशू ख्रीष्ट जब यहाँ बप्तिस्मा लिनुभयो, एउटा कुरा भन्नुहोस् त, उहाँले किन लिनुभयो? उहाँले किन लिनुभयो? पापी भएर पाप क्षमाको लागि यूहन्नाका आउनुभएको। यूहन्नाले त्यही भनेका हुन् कि ल पापी के जो पापी छ पश्चाताप गर, बप्तिस्मा लिन आऊ भनेर भनेका थिए। उहाँ पाप क्षमाको लागि बप्तिस्मा लिन आउनुभएको थिएन। भनिदिने भने आज हामी पढेका छौँ त येशूभित्र छौँ भने आज हाम्रो बप्तिस्मा पनि येशूको जस्तै बप्तिस्मा, उद्धार मुक्तिको लागि होइन कि यस्तै गरी हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ। येशू ख्रीष्टले हरेक उहाँको बारेमा लेखिएको पुरा गर्नुपर्ने थियो। हरेक धार्मिकता जुन यो के अरे व्यवस्थामा लेखेको थियो त्यो पुरा गर्नुपर्ने थियो। सबै कुराहरू उहाँले पुरा गर्ने क्रममा उहाँले यो पनि
पुरा गर्नुभएको हो। र हामीले पनि के त उद्धार र मुक्तिको लागि नभइकन धार्मिकता येशू ख्रीष्टको आज्ञा पालना गर्नको लागि हामीले के त बप्तिस्मा लिनुपर्छ पानीको, किनकि हाम्रो पहिल्यै येशू ख्रीष्टभित्र बप्तिस्मा भइसकेको छ। र जब लिन्छौँ, जब आज्ञा पालना गर्छौँ, तब के हुन्छ? यहाँ के भन्यो अन्तिममा? स्वर्गबाट, अनि हेर स्वर्गबाट एउटा आवाज, त्यो पनि यता पढौँ न। स्वर्ग खोलियो, ढुक्कुर ओर्दैन आएको देख्यो हामीले त, होइन? अनि स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति नै प्रसन्न छु, किनकि उहाँले हरेक आज्ञा धार्मिकता पुरा गर्दै हुन्छ। तपाईँ र मैले प्रभु येशू ख्रीष्टको आज्ञा पालना गर्छौँ भने परमेश्वर पनि प्रसन्न हुनुहुन्छ। आमेन। उहाँलाई प्रसन्न पार्नको लागि पनि हामीले बप्तिस्मा लिनु पर्छ। र एउटा फेरि यहाँ फेरि जोड्न चाहे, अब घरिघरि कुरा आउँछ, कुरा गर्न अप्ठ्यारो छ, तर पनि येशू अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनु भयो। यसले पनि येशू ख्रीष्ट पानीभित्र जानुभएको थियो भन्नेलाई देखाउँछ के त डुबेर गर्ने बप्तिस्मा। निष्कर्षमा हामीले हेरिसकेका छौँ कि बप्तिस्मा भन्ने कुरा चाहिँ के त जुन हामी लिन्छौँ पानीको बप्तिस्मा, यो ठुलो कुरा, एकदमै महत्त्वपूर्ण कुरा, नगई नहुने कुरा, यो नभएपछि हामी उद्धार नपाउने कुरा भन्ने कुरा होइन। तर के हो त भन्दाखेरि हामी उद्धार र मुक्ति पाएका व्यक्तिहरूले चाहिँ प्रभुको आज्ञा पालना गर्ने एउटा विधि हो। प्रभुले धेरै इजरायलीहरूसँग धेरै, यदि हामीलाई येशू ख्रीष्टले ल तिमीहरू वर्षको 3 पटक चाहिँ यरुसलेममा आओ, चाड मनाओ, निष्ठा चाडको थुमा काटेर तिमीहरू के यसलाई चाहिँ खाओ, होइन? तिमीहरू झुपडीको छ भने त्यो झुपडीमा तिमीहरू बस, यो गर, सवास पाल्नु। आज तिम्रो सवासको दिनमा एउटा सिङ्का पनि नभाज्नु, सवास पालना गर्नु, खतना गर्नु, होइन भनेर हरेक आज्ञा दिएको भए हामी के आज पालना गर्न सक्थ्यौँ होला? कति छ कच्चा आज्ञा। तर हामी के भने इजरायलीहरू त्यति धेरै आज्ञा पाएर पनि उनीहरूले त्यो पालना गर्दथे। उनीहरूले पालना गर्ने तरिकाले मिलेको थिएन, उनीहरू भौतिक रूपमा देखाउनलाई गर्दथे, तर के भन्दाखेरि उनीहरूले पालना गर्ने कोसिस गर्थे। तर हामीले जब दुईवटा कुरा बप्तिस्मा र प्रभु भोज लिनुको लागि हामीलाई 12 भन्छ। प्रभु भोज के के कुरा हो जस्तो गरे, होइन? ओहो बप्तिस्मा बाबा यो लिनुहुन्न भयो। हाम्रो बुवा भन्दाखेरि कुरा आयो, हाम्रो बुवालाई पहिला बुवा घर विश्वास गर्दाखेरि बुवा बप्तिस्मा लिऊँ न है भन्दाखेरि कहाँ त्यो कसै फेरि फर्किन पाउँदैन भन्छन्, होइन? अब पक्का हुन्छ भन्छन्, पछि लिन्छु भन्नुहुन्थ्यो क्या, होइन? कतिको हाम्रो सोच यस्तै छ। कहाँबाट त्यो कुरा आयो थाहा छैन मलाई, बाइबल त्यो कहीँ भनेको छैन पक्का सक्का हुने कुराहरू, होइन? फर्किने हो भने येशू ख्रीष्टमा विश्वास नगरे पनि हुन्छ। तर येशू ख्रीष्टमा विश्वास गर्नु भनेको त अब चाहिँ म येशूको मार्गमा हिँड्छु, अब उपरान्त म होइन ख्रीष्ट ममा जिउ, म येशू ख्रीष्टको क्रुसमा टाँगिएको छु, यी कुरा लिएर अगाडि बढ्ने कुरा भने जहाँबाट बप्तिस्मा हामीलाई रोक्छ। त्यसै कारण चाहिँ हामीले यो कुरालाई बुझौँ। बप्तिस्मा महत्त्वपूर्ण कुरा, ठुलो कुरा होइन, तर यसको महत्त्व चाहिँ छ, किन यसले हामीलाई के त आज्ञा पालन सिकाउँछ। यसले हामीलाई प्रभु येशू ख्रीष्टको मृत्यु, दफन, पुनरुत्थान घोषणा गर्दछ। यसले हामीलाई के त साँचो विश्वासी भएर एउटा चिन्ह पनि दिन्छ। यसले के त मान्छेको माझमा येशू ख्रीष्टको सुसमाचार पनि प्रचार गर्दछ, बप्तिस्माले पनि, है? हामीले यो कुरा बुझौँ। अब अन्तिममा येशू ख्रीष्टले बप्तिस्मा दिनुभयो, उहाँका चेलाहरूले बप्तिस्मा लिए, सारा क्रिस्चियनले बप्तिस्मा लिन्छन्। के तपाईँले बप्तिस्मा लिनुभयो? तपाईँले बप्तिस्मा लिनुभयो? पानीको बप्तिस्मा गहिरो कुरा छ, ध्यान लिनुभएको छैन भने कृपया आजै नाम दिनुहोस् कमल भाइलाई। तपाईँले यो जुन अवसर छ यसलाई नगुमाउनुहोस्, है? किनभने बप्तिस्मा नलिएर उद्धार गुम्ने चाहिँ होइन, तर बप्तिस्मा नलिनु भनेको चाहिँ उद्धार पाए कि पाएन भनेको शङ्का चाहिँ हो। त्यो तपाईँले हेर्ने, मैले हेर्नु पर्यो।
ए तपाईँले अहिलेसम्म प्रभुलाई विश्वास गरेर बप्तिस्मा दिनुभएको छैन भने जब म तपाईँलाई हेर्छु यो मान्छेमा आत्मिक कमजोरी छ है भनेर देखिरहेको हुन्छ। अपरिपक्वताको चिन्ह बप्तिस्मा नलिनु भनेको। त्यसै कारण चाहिँ हामी परिपक्व भइसकेका छौँ भने बप्तिस्मा लिनुपर्छ। ताकि हामीले पनि के त प्रभु भोज, प्रभुको एउटा मुख्य हामीले हरेक भनिने भने कति मण्डलीमा हरेक हप्ता प्रभु भोज लिने गरिन्छ। तर हामीले हरेक हप्ता धेरै अगाडि धेरै चिचिलो हुन्छ भनेर हरेक महिना गरेका छौँ। हरेक महिना प्रभु भोज लिँदाखेरि तपाईँले कति समस्या प्रभु भोज लिन पाउनु भएको हुँदैन। र प्रभु येशू ख्रीष्टको शरीर, तोडेको शरीर, बगाएको रगतसँग तपाईँ सम्बन्ध तपाईँ गाँच्नु पाउनु भएको छैन। त्यसै कारण चाहिँ बप्तिस्मा दिनुहोस्। किनकि यो प्रभुको आज्ञा। प्रभु येशू ख्रीष्टले भन्नुभयो मत्ती 28:19मा, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा दियो। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।